नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निम्ति न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभाव र इन्टरनेटको पहुँचबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। लाज नमानी लादियो फेरि बन्द। लाज लाग्दैन पनि नेपालका नेताहरूलाई लाज पचाउन सहजै सक्ने पनि रहेछन्। नेताका यी व्यवहारले देखाएको छ नेपालका दल र नेताहरूले कुनै समय तिनै नेता र दलहरूको कारण वर्षको 365 दिनमा झण्डै 1/3 महिना बन्द भोगे यो देशको जनताले। तर 15 वर्ष अघिको शान्ति सम्झौतापछि बिस्तारै देश लयमा आउन थालेसँगै बन्द पनि बन्द हुँदै गयो। अझ माथि उठेर दल र नेताहरूले सामूहिक प्रतिबद्धता नै जाहेर गर्दै बन्द सधैँका लागि बन्द गरेको घोषणा नै गरे। तर यो प्रतिबद्धता बिहिबार देशभर पोखियो। देशभरका सडकहरूमा छताछुल्ल भयो। आफै बन्दको अवज्ञा गर्दै नेताहरू आफ्नो सवारीमा सवार भएर बन्द सफल पार्न कार्यकर्ता सँगै सडकमा उभिए पनि र जोसिए पनि। लाज नभएपछि सडकमा यस्तै दृश्य देखियो। हडतालले जनताको पैताला कहाँ पोल्छ र यो मुलुकमा? पोल्ने त नेताहरूको हो नि। अनि भोक र तिर्खाले उनीहरूलाई कहाँ लाग्छ र? नेताहरूलाई नै लाग्ने रहेछ। आजको बन्दको दृश्यले यही देखायो। दिनभर ट्याक्सी कुदाएर बैंकको लोन र परिवारको भरपोषण गर्नेहरूको ट्याक्सी जलाइन्छ यो बन्द र हडतालमा। सहरवासीलाई ताजा तरकारी खुवाउन हिँडेका किसानलाई सडकमा तरकारी फ्याँक्न यसरी बाध्य बनाइन्छ। सत्ता शहरमा आफूहरूको यात्रा सुरक्षित देखेपछि बन्द हडताल सधैँका लागि बन्द गर्नुपर्छ भन्दै नेताहरूले कसम खाए। कसम खाए अनुरूप लामो समय देशबाट बन्द नै भयो। तर सत्ताबाट झरेर सडकमा पुगेपछि फेरि उही चरित्र, उही शैली र उही प्रवृत्ति। लाज भुलेर गरिएको आम हडतालले मुलुकले भोगेको नोक्सानी आफ्नै ठाउँमा होला, तर अन्तर्राष्ट्रिय स्तरमा सुध्रिन लागेको छविलाई भने फेरि एकपटक नराम्ररी धुमिल बनाएको छ। मुलुकको समग्र जनमत बन्दको विरुद्धमा छ, आम हडतालको विपक्षमा छ र दिनभर मेहनत गरेर खानेहरू मारमा छन् र आफ्नो चरम आक्रोश उनीहरू यसरी पोख्न थालेका छन्। यो सुन्नुहोस्। देशहरू पछिल्लो समयमा बाक्लिदो प्रदर्शन र आन्दोलनको मुख्य कारण नेकपाको विभाजन नै हो। समृद्धिको सपना देखाएर भोट लुटेकाहरूले कुन तमासा देखाए जुन सडकमा बन्दको रूपमा हेरि सक्नु भएर उभिएको थियो? उनीहरूले कुन स्वार्थ राखेर एक अर्का विरुद्ध निशाना साधिरहेका छन्? कुन स्वार्थमा मत विभाजन भएर सडकदेखि सरकारसम्म तमासा देखाइरहेका छन्? त्यो पनि छर्लङ्ग छ। के नेकपाका लागि अब देशले फेरि बन्दक पर्नुपर्ने हो? जनताले शास्तिको सातो पानी निल्नुपर्ने बेला आएको हो। नेताहरू बारम्बार चुस्छन् उनीहरूको स्वार्थको लागि। दलहरू बारम्बार बदनाम बन्छन् उनीहरूको असत्य छोप्नका लागि। त्यसैले अब बन्द जोसुकैले गरेका हुन्, आम हडताल जोसुकैले भनेका हुन्, त्यसको अवज्ञा गर्दै आम जनता सडकमा उत्रने बेला आएको छ। पार्टी होइन, पहिला हरेकका लागि देश हो भन्ने भावना रगतमा दौडिनु पर्ने बेला भएको छ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगको यो अर्को नयाँ एपिसोडमा। दर्शक महानुभाव, आज हामीले विभिन्न विषयहरू उठाएका छौँ कार्यक्रममा। खास गरेर नेकपाको प्रचण्ड माधव नेपाल समूहले गरेको आजको बन्द हडतालले कस्तो असर पारेको छ यो विषयमा कुराकानी गर्छौँ। र जुन बन्द गरिएको थियो, यो हडताल गरिएको थियो, यो के उद्देश्यले गरिएको थियो र उद्देश्य सफल भएको हो,
अथवा राजनीति कसका लागि गर्नुहुन्छ भनेर हामी नेकपा माधव नेपाल र प्रचण्ड समूहका प्रवक्ता नारायण काजी श्रेष्ठसँग प्रत्यक्ष टेलिफोनमा कुराकानी पनि गर्नेछौँ। र त्यसै गरी आज हामीले जुन आजको यो बन्द हडतालको अवज्ञा गरेर ट्याक्सी चलाएको भन्दै ट्याक्सी जलाइएको थियो, ती ट्याक्सी चालक जसले बैंकबाट केही पैसा लोनमा लिएर यही देशमा आफ्ना परिवारलाई पाल्नको लागि बिहान बेलुका छाक टार्नको लागि ट्याक्सी चलाउँथे, त्यो ट्याक्सी आज जलेको छ। यो विषयमा पनि हामीले कुराकानी गरेका छौँ ट्याक्सी चालकसँग। यो विशेष कुराकानी पनि आजको कार्यक्रम सीधा कुरा जनतासँग रहेको छ भने यति बेला कुर्सीको लडाई छ। सत्ता सरकार र सडकमा छताछुल्ल देखिन्छ, तर अझै पनि नेपालका विभिन्न विकट जिल्ला जसलाई संघीयताले अहिलेसम्म छोएन, ती जिल्लामा बस्ने बासिन्दाले अहिलेसम्म खाद्यान्न पाएका छैनन् धेरै ठाउँहरूमा र कुहिएको चामल खान विवश छन्। सरकारले राहत स्वरूप दिएको चामल त्यहाँ पुग्दा वास्तविक पाएका ती चामल यति बेला कुहिएको अवस्थामा पुगेको छ भने कतिपय ठाउँमा चामलले पुगेको छैन। यो विशेष रिपोर्ट पनि रहेको छ भने आफ्नै दाजुबाट बलात्कृत भइसके पछाडि त्यो यौन हिंसाको पीडा पोख्नको लागि एक चेली हाम्रो कार्यालयसम्म आइपुगेकी छिन्। यो रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्छौँ। र झापा स्थित एक सामुदायिक विद्यालयमा जहाँ शिक्षकले नै निरन्तर रूपमा विद्यालयका छात्राहरूमाथि यौन दुर्व्यवहार गरेको हामीसँग रिपोर्ट पनि रहेको छ। यी अलावा तपाईँ दर्शक महानुभावहरूले प्रत्यक्ष रूपमा भाइबर मार्फत र टेलिफोन मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ गाली र तालीबाट। यसअघि हामीले उठाएको विषय थियो मेलम्ची खानेपानी आयोजनाको पानी आगामी वैशाखमा आउने सरकारी भनाइमा कतिको विश्वस्त हुनुहुन्छ? छु भन्नेले मत जाहेर गर्नुपर्ने थियो, जसमध्ये 20.5% अर्थात् 490 जनाले तालीमा र 79.95% अर्थात् 1954 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। अब गाली र तालीका लागि आजको विषय अझै पनि बन्द र आम हडताल जस्तो कठोर कदम चाल्नु जायज हो र? जायज हो भन्नेले तालीमा र जायज होइन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। हाम्रो पात्रोको एप्लिकेसनमा गएर तपाईहरूले आफ्नो मत जाहेर गरेर आम जनचासोको विषयमा आफ्नो मत जाहेर गर्न सक्नुहुनेछ। सार्वजनिक महत्त्वको विषयमा आफ्नो विचार प्रकट गर्न सक्नुहुनेछ। अब लागौँ आजको पहिलो विषयतर्फ। पात्र उही चरित्र पनि उही, नेपाली जनताले भुलिसकेको कहाली हो बन्द र आम हडताल। तर वर्षौंपछि उही नेताहरूले यही चरित्र र प्रवृत्ति दोहोऱ्याइरहँदा नेपाली जनता फेरि शास्तिको सामना गर्नु परेको छ। काठमाडौँको सडकमा ट्याक्सी गुडाएर जीविकोपार्जन गर्दै आएका एक चालकको ट्याक्सी गुम्यो। धन्न उनीमाथि कुनै अप्रिय घटना भएन, तर आय आर्जनको गतिलो चारपाङ्ग्रे साथी भने उनले सधैँका लागि गुमाए। बन्द र हडतालमा गरी खानेले भोग्ने उपहार यही हो। उनी ट्याक्सी चालक कुम्भनारायण श्रेष्ठ, जसको ट्याक्सी उनैको आँखा अगाडि बिहिबार झिसमिसे अँध्यारोमा जलेर खरानी भयो। सर्वहारा वर्गको उन्नतिको नारा दिएर नथाक्नेहरूले बिहान एउटा ट्याक्सी चालकलाई गतिलो सन्देश दिए, जसको पीडा कुम्भनारायण र उनको परिवारले भोगिरहेको छ। प्रस्तुत छ पीडित ट्याक्सी चालकसँग टिभी जर्नलिस्ट रिया भण्डारीले गरेको यो कुराकानी। आज बिहान लगभग 4 बजेतिर म ग्यारेजबाट निस्केको थिएँ। ग्यारेजबाट निस्केपछि मैले सोरखुट्टे साइडतिरको एउटा टिप लिएर गएँ। त्यो टिप झारेपछि मलाई अर्को पनि टिप लाग्यो, गङ्गाबु कपुरधारा साइडतिरको। त्यो कपुरधाराको टिप झारिकन फेरि अलिकति अगाडि बढेँ म उता बसपार्क साइड जानलाई। त्यहाँ गएर 2 जना केटा मान्छे उभिरहेको थियो। अनि उहाँहरूले गाडी रोक्यो, मैले रोकेँ। अनि कता जानुपर्ने भनेर मैले सोधेँ। अनि उनीहरूले भने चाबेल जानुपर्ने हो, जाउन चाबेल भने हुन्छ भने। अनि मैले मिटर दाबेँ, मिटर अन गरेँ। ऊ एकजना छिरिसकेको थियो,
अनि छिरिसकेको मान्छेले पेट्रोल हालिसकेको रहेछ, मलाई थाहा भएन। पछाडि सिटमा पेट्रोल हाल्यो? हजुर, पछाडि सिटमा पेट्रोल हालिसकेको रहेछ, मलाई थाहा भएन। अनि अब त मान्छे चढ्यो होला भनेर म गाडी अगाडि बढाउनुपट्टि लागि गाडी स्टार्ट भइसकेको थियो। अगाडि बढाउँछु भन्दाखेरि एउटाले ठ्याक्क सलेक कोरेर ठ्याक्कै सलेको ऊ चाहिँ ज्योति चाहिँ ठ्याक्कै गलेचामा पुग्की पनि हाल्यो। मैले त्यहाँ केही पनि गर्न सकेन, मैले निभाउनु पनि सकेन, केही पनि गर्न सकेन। तपाईँ आत्तिनु भयो, त्यसपछि तपाईँलाई पनि झर्नु केही भनेन, तपाईँलाई सहित आगो लगाउने कोसिस गरेर त्यही सिधै आगो मात्रै लगायो। मलाई झर्नु त झर, यसरी यस्तो हुँदैछ होइन, बन्दको बेलामा चाहिँ किन चाहिँ तिमीले यसरी गाडी चलायो, यताउति केही पनि भएन। मात्र उनीहरूले बोलेको चाबेल जाने मात्रै भने, त्यति हो, केही पनि बोलेन। त्यसपछि सिधै आगो लगायो र तपाईँ त्यसपछि गाडीबाट झरेर आफ्नो ज्यान बचाउनु भयो, के भएको त्यसपछि आगो लाग्यो? हजुर, यस्तो पछाडि फर्केर हेर्दाखेरि सलै परिसकेको थियो, आगो सुरु भइसकेको थियो। अनि म आत्यो, बेसरी आत्यो। म सिट बेल्ट खोल्छु भन्दाखेरि एकदम टाइम लाग्यो, त्यो पनि अत्यसै टाइम लाग्यो त्यो पनि। अनि सिट बेल्ट खोलेर अनि गलेचामा मात्रै बलेको थियो आगो, पछाडि सिटको गलेचा बलेको थियो। त्यो गलेचा झिकेँ मैले, त्यो गलेचा मात्रै बलेको होला, गाडी जोगिन्छ होला भनेर गलेचा झिक्दाखेरि गाडी पुरै बलिसक्यो। त्यसपछि तपाईँ त्यहाँबाट झरेर आफ्नो ज्यान बचाउनु भयो। त्यसपछि ट्याक्सी, आफ्नो गरी खाने साधन, त्यही एउटा ट्याक्सी थियो, त्यसमा आगो लागिरहेको देखेर तपाईँले निभाउने कोसिस पनि गर्नुभयो होला, कस्तो अनुभव गर्नुभयो? पक्कै पनि पीडादायी थियो होला त्यो क्षण। निभाउने कोसिस मैले अब गरेको। अब त्यो बेलामा त मान्छे बाटो हिँड्ने मान्छे पनि भेटाएको थिएन, एक्लै नै थियो। म त कोसँग के भन्ने भयो। अनि लगभग 2-3 मिनटपछि अनि पुलिसहरू आएपछि तिनीहरू भागेको ठाउँ चाहिँ मलाई थाहा थियो, देखाएको थियो गल्ली। अनि त्यो गल्लीमा यो बाटो गएको छ सर, पुलिस के अरे तिनीहरू भएर भने त्यो ठाउँमा जाने बाटो रहेनछ र उनीहरूले बाइक लुकाएर राखेर चाहिँ त्यही बाइक चढेर गएछ भन्ने कुरो भएको हो। अरू मान्छे चाहिँ त्यो देख्यो भने चिन्दैन, मान्छे अधेरै थियो, मान्छे चिन्दैन। अनि ट्याक्सी चाहिँ तपाईँ आफ्नै हो कि साउको हो कि? साउको हो। कति बुझाउनु पर्थ्यो? त्यसपछि अब साउले तपाईँलाई गाली पनि गरे कि के भने? ट्याक्सीमा आगो लागिसकेपछि के गर्नु? छैन, ट्याक्सी जल्ने बित्तिकै म कसलाई के भनौँ भयो। अनि साउले तत्कालै फोन गरी, साउले मलाई त्यस्तो गाली गर्नु भएन, ठिकै छ, जे हुनु भइहाल्यो, आज बन्द थियो, तिमीलाई थाहा भएन होला, जे हुनु भइहाल्यो, अब नआत्तिकन बस, अब आत्तिएर केही पनि हुँदैन, तिमी चुप्पो लाएर बस भने। मलाई त्यस्तो गाली गर्नु भएन साउले। ट्याक्सी जलाइसकेपछि त्यहाँ प्रहरी कति बजे आयो? ट्याक्सी जलाएको लगभग 3-4 मिनटमा प्रहरी आइपुग्नु। प्रहरी आएर के गर्यो? त्यसपछि के भयो? प्रहरी आएर त अब के भनेर, अब कसो गाडी भने गाडी साउको सर, मैले चलाएको भनेर भने। के गरी चाहिँ यो घटना भयो भन्दा यसो गरेर टिप उठाएर लिएर गएको थिएँ मैले, र यहाँ आएर मैले टिप हाल्छु भन्दा उनीहरू चाहिँ अब उनीहरू त्यस्तो खालको मान्छे रहेछ, उनीहरूले आगोलाई भाग्यो, यतातिर गएको सर भने। मैले त्यति लामो कुरा प्रहरीसँग भएन। अब तपाईँ आज जुन ट्याक्सी चलाउनुहुन्थ्यो, ट्याक्सी जल्यो, अब भोलिदेखि के गर्ने होला भनेर सोच्नु भएको छ? अब त्यो सोच त छ नि। अब भोलिबाट, अब आजसम्म त ट्याक्सी थियो, अब भोलिबाट कसको गाडी चलाउने, कसले मलाई गाडी दिएला भने जस्तो त्यस्तो अलिअलि फिल त भइहाल्छ। परिवार ट्याक्सीको भरमै हो, त्यही ट्याक्सी चलाएको भरमै हो। 200-400 रुपियाँ, 200, 300, 500 त्यस्तै हुन्छ दिनभरि काम गरेर, धेरै कमाइ पनि छैन अहिले, त्यसकै भर मात्रै हो। त्यो जुन नेताहरूले यसरी बन्द गरेर तपाईँ जस्तो मजदुरहरू जो गरी खानेलाई दुःख दिन्छन् होइन, यो चाहिँ कहिलेसम्म उनीहरूको यस्तो अत्याचार चाहिँ हामीले भोग्नुपर्ने हो जस्तो लाग्दैन तपाईँलाई? थाहै नभइकन यस्तो बन्द हडताल गर्छ। हामी अब आज काम गरेर आजै खानुपर्ने मान्छे हो, भोलि बन्द छ अनि भोलि काम गरेर हामीले खानु धेरै गाह्रो हुन्छ। अब यस्तो बेला दुःख दिइरहेछ, अब के भन्नु। बन्द थियो त सल्लाह सुझाव दिएको भए हुन्थ्यो, त्यसरी डाइरेक्ट आगोले नलाइदिएको भए हुन्थ्यो। तर यस्तो मलाई जस्तो अरूलाई नपरोस्, त्यही भन्ने म त। आदरणीय दर्शक महानुभाव, एक दिन बन्द हुँदा मुलुकले 2 अर्ब 50 करोड बराबरको क्षति भोग्नुपर्छ। नेपाल राष्ट्र बैंकले निकालेको यो तथ्यको सत्यमाथि उभिएर हेर्दा मुलुकले बन्दमा कुन हदसम्मको क्षति भोग्नुपर्ने रहेछ त्यो प्रश्न देखिन्छ। तर मुलुक बनाउँछु भन्दै दल र नेताहरू किन यही रहरमा होमिरहन्छन्? यस विषयमा हामी कुराकानी गर्छौं। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ यति बेला हामीसँग टेलिफोन लाइनमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। प्रवक्ताज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। प्रवक्ताज्यू
प्रवक्ताज्यू, यति बेला हामीसँग कुराकानी गर्नको लागि नेकपा प्रचण्ड माधव नेपाल पक्षका प्रवक्ता नारायण काजी श्रेष्ठ टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। प्रवक्ताज्यू सुनिरहनु भएको छ मेरो आवाज? हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। नेपाली जनताले सर्वसाधारणले बिर्सिसकेका थिए बन्द हडताल र राजनीतिक दलहरूले पनि बताएका थिए बन्द सधैँको लागि बन्द भनेर। यो विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। प्रवक्ताज्यू पुनः टेलिफोन सम्पर्कमा जोडिनु भएको मैले जानकारी प्राप्त गरेको छु। यति बेला प्रवक्ताज्यू स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब नेपाली जनताले त बिर्सिएका थिए नेपाल बन्द आम हडताल, किन फेरि सम्झाउनु भयो यो तीतो पीडा? के भन्नु बारे? नेपाली जनताहरूले त लामो समयदेखि बिर्सिएका थिए। अब तपाईहरूले नै राष्ट्रिय रूपमा दलहरू एकबद्ध भएर प्रतिबद्धता जनाउनु भएको थियो बन्द सधैँको लागि बन्द भनेर। फेरि यो आम हडताल के का लागि? हामीले त यो पनि त भनेका थियौँ कि नेपालमा हामीले 6 दशकभन्दा बढी लामो सङ्घर्ष गरेर हजारौँको बलिदान गरेर नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गर्यौँ। त्यसलाई संस्थागत गर्ने नयाँ संविधान जारी गर्यौँ। हामीले यो पनि भनेका थियौँ यो परिवर्तन पछाडि नेपालमा यो संविधानको कार्यान्वयन गरेर सामाजिक आर्थिक रूपान्तरण गर्नेछौँ, सामाजिक न्यायसहितको समृद्ध मुलुक बनाउनेछौँ, समाजवादको आधार तयार गर्नेछौँ र जनताको जनजीवनमा आधारभूत परिवर्तन ल्याउनेछौँ, सुखका दिनहरू सुराग हुनेछन्। तर त्यसो हुनुको सट्टा अहिले हामीले यत्रो लडेर ल्याएको संविधान र लोकतन्त्रमाथि प्रहार भएर प्रतिगामी कदम चालियो। त्यहाँ तमासा हेरेर बस्न सकिन्न। त्यसको सन्दर्भमा हामीले शान्तिपूर्ण जनआन्दोलनको प्रक्रिया अगाडि बढाइरहेको स्थिति हो र देश वर्तमान सरकारको एउटा गुट बाहेक सम्पूर्ण रूपमा आन्दोलनमय छ असंवैधानिक र प्रतिगामी कदमको विरुद्धमा। देश यसरी आन्दोलनमय भएकै बेलामा उल्टो संविधानलाई रद्दीको टोकरीमा मिल्याएर, कानुनलाई रद्दीको टोकरीमा मिल्याएर संवैधानिक निकायका संवैधानिक अङ्गका पदाधिकारी र सदस्यहरूको असंवैधानिक ढङ्गले चाहिँ बलजफ्ती बलमिचाइ गरेर नियुक्ति गरियो। यसलाई तमासा हेरेर बस्न सकिन्न। यसलाई नरोक्ने हो भने यत्रो 6 दशकभन्दा बढी सङ्घर्ष गरेर यत्रो हजारौँको बलिदान गरेर प्राप्त भएको हाम्रो ऐतिहासिक राजनीतिक परिवर्तन चाहिँ हत्या हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो आम हडताल गरेका हौँ। अब बन्द नै विकल्प थियो त? यो आम हडताल नै विकल्प थियो? यस्तो आम हडताल मात्रै विकल्प हुँदैन। हामीले त्यसै कारणले अहिले आम हडताल गरेका पनि थिएनौँ। तर पहिला पनि हामीले के हाम्रा हजारौँ शहीदहरूले मर्न रहर लाएर मरेका थिए। हामीलाई 19 दिनसम्म आम हडताल गरेको रहर लाएर गरेका थिए। अब त्यसरी ल्याएको परिवर्तनको हत्या गर्न खोजिन्छ, त्यसलाई सिद्ध्याउन खोजिन्छ भने अलिअलि असहज, अलिअलि कष्टकर स्थिति भए पनि नेपाली जनताले संयम, धैर्य, विवेक र जिम्मेवारी बोधका साथ फेरि आफूले लडेर ल्याएको संविधान लोकतन्त्रको रक्षा गर्न आफूलाई प्रस्तुत गर्छन्। आजको आम हडतालमा पनि वास्तवमा मूलभूत रूपमा आम जनताको समर्थन, सहयोग र सहभागिताले नै सफल भएको। अब जनताले कुन आधारमा समर्थन गरे? अब बन्दले कसलाई फाइदा पुग्यो त? बन्दले निश्चित रूपमा प्रतिगामी शक्तिहरूलाई प्रहार गरेको छ र आम जनताको सहभागिता सहित हामी यसमा समर्थन एकैचोटि देशव्यापी रूपमा आफ्नो ऐक्यबद्धता प्रकट गरेका छन्। त्यसरी चाहिँ हामीले सङ्घर्षलाई अगाडि बढाउने र प्रतिगामीहरूलाई गैर संवैधानिक काम गर्ने तत्त्वहरूलाई, फाँसीवादी ढङ्गले देशलाई अगाडि बढाउन खोज्ने तत्त्वहरूलाई प्रहार गरेको छ। अब तपाईले बताइरहनु भएको छ आम सर्वसाधारण जनताले हामीलाई समर्थन गरे भनेर। तपाईँ आफै सामाजिक सञ्जालमा पनि एक्टिभ हुनुहुन्छ। सामाजिक सञ्जालमा देख्नुभयो होला यो बन्दलाई लिएर उनीहरूले पोखेको त्यो नागरिकले पोखेको आक्रोश, त्यसै गरी अन्य नागरिकहरू डर र त्रासले बाहिर ननिक्लिएका हुन्। प्रवक्ताज्यू,
यसलाई समर्थनको रूपमा पनि नलिउँ होला। तपाईहरुले पहिला 19 दिने आम हडताल पनि यसै भन्नुहुन्थ्यो होला, तपाई त्यतिखेर भावे 19 दिन आम हडताल गरेर यो परिवर्तन ल्याउँ हामी, हजारौंको शहीदहरुको बलिदानपछि यो परिवर्तन ल्याउँ। अनि अहिले अलिकति असहज अलिकति कष्ट भयो भनेर यो परिवर्तनलाई गुम्न दिन्छौँ हामी, यसको हत्या हुन दिन्छौँ हामी? हडतालको दृश्य देख्दाखेरि, यो हडतालले भोग्दाखेरि, यो हडताल भइरहँदाखेरि दिनभर घटेको घटनाहरूलाई, त्यो दृष्टान्तलाई हेर्ने हो भने सर्वहारा वर्गको हितको नारा दिएर तपाईहरु थाक्नुहुन्न। एका बिहानै ट्याक्सी जल्छ, मजदुरहरूलाई भारी बोक्न दिइँदैन, त्यति बेला कुनै सुत्केरी महिला अथवा कुनै गर्भवती महिला, दीर्घ रोगी अस्पतालसम्म जान पाउँदैनन्। तर तपाईको जो वरिष्ठ नेताहरू गाडीमा सवार भएर आन्दोलनमा सरिक हुनुहुन्छ भने यो आन्दोलन कसका लागि भनेर बुझ्ने? यो आन्दोलन जनताको लागि, राष्ट्रको लागि हो। यो देशको संविधान र लोकतन्त्रको रक्षाको लागि हो। बल मिटाई गर्ने, ज्यादती गर्ने, संविधानलाई कागजको खोस्टो बनाउने, कानुनलाई कागजको खोस्टो बनाउने र आफूले जे मनलाई त्यही गरेर जनतामाथि दमन गर्नेहरूको विरुद्धको आन्दोलन हो। यसका सन्दर्भमा मैले फेरि पनि भन्छु, आम जनतालाई थोरै असहज र कष्टकर स्थिति महसुस गर्नुपर्ने स्थिति आएको छ। तर पनि जनताले नै हामीले फेरि एकपटक प्रतिगमनलाई अन्त्य गर्नका निम्ति र संविधान र लोकतन्त्रको रक्षा गर्नका निम्ति थोरै असहज र कष्टकर परिस्थिति उत्पन्न भए पनि हामीले धैर्य साथ हामीले यो सङ्घर्षलाई साथ दिनुपर्छ भनेर। प्रवक्ताज्यू, आम सर्वसाधारणको आवाज र त्यही जनमतलाई नै आधार मानेर भन्ने हो भने यो आम हडताल, यो बन्द नेकपाको लागि थियो, जो दुई भागमा यति बेला विभाजन भएको छ। एउटा सत्तामा र अर्को सडकमा। नितान्त आफ्नो राजनीतिक सिद्धान्त र राजनीतिक आडको लागि बन्द गरिएको, कुनै सर्वसाधारणको लागि होइन, कुनै जनताको लागि होइन भन्ने दृष्टान्त देखिएको छ। मलाई क्वेशन गर्न बस्नुला। अब यो जनमतको तपाईँ कदर गर्नुहुन्न प्रवक्ताज्यू? अब यही किसिमको हडताल तपाईहरू दोहोर्याउनुहुन्छ? हामीले हाम्रो कुन स्वार्थको लागि गर्ने? जनताको निम्ति नै गर्ने, संविधानको निम्ति गर्ने, लोकतन्त्रको निम्ति गर्ने। अहिले यो संविधानको हत्या गरेको, असंवैधानिक र प्रतिगामी कदम चालेको कुरा दुनियाँलाई थाहा छ। सरकारी गुट बाहेक सारा नेपाली जनता एक ठाउँमा छन्। तपाईले त्यसलाई हेर्न सक्नुहुन्न? प्रवक्ताज्यू, हिजोको दिनमा तपाईहरू जो राष्ट्रिय दल हुनुभएको थियो, प्रवक्ताज्यू थोरै मैले तपाईलाई भने, तपाईको कुरा पनि म सुन्छु। प्रवक्ताज्यू, अब यसलाई जति नै तपाईहरूले नारा हाले नि, जति नै तपाईहरूले बुट्टा हाले पनि यो छर्लङ्ग देखिएको छ कि तपाईहरू हिजोको दिनमा सत्तामा बस्दाखेरि कसैले आएर सडकमा विरोध गर्छ भने त्यो गलत हुन्थ्यो। आज तपाईहरू सत्ताकै यो विभाजनमा सडकमा गएर फेरि हडताल गर्नुहुन्छ भने त्यो कसरी सही हुन्छ? यसले त तपाईहरूले गरेको राष्ट्रिय प्रतिबद्धता नै तपाईहरूले उल्लङ्घन गरिरहनु भएको छ। लोकतन्त्र नै बुझ्नु भएको छैन। लोकतन्त्र भनेको आम जनताले र राजनीतिक पार्टीहरूले सबै जनताका, नागरिक समाजले, जनताको हिस्साहरूले आफूलाई लागेको कुरा भन्ने, बोल्ने र देशमा ठिक लागेको कुराका निम्ति सङ्घर्ष गर्ने पनि हो र संविधान र कानुन अनुसार चल्ने हो। जब संविधान र कानुनको हत्या गरिन्छ अनि जनताले नबोल्ने, राजनीतिक पार्टीले नबोल्ने, नागरिक समाजले नबोल्ने, थोरै पछाडि फर्केर हेर्दाखेरि प्रवक्ताज्यू, थोरै पछाडि फर्कौँ है। अहिले पनि त्यही नै छ समय त, तर थोरै मात्र पछाडि फर्कौँ। अहिले तपाईहरूको यो एकदम जागरुकपन, अहिले तपाईहरूको यो सशक्तपन एक ढिक्का कोरोना कहरको समयमा किन देखिएन? जति बेला जनताहरू एक छाक खानको लागि तडपिएका थिए, जब पैदल हिँडेर कोसौं टाढा, किलोमिटर टाढा आफ्नो थापथलो फर्कन्थे, त्यति बेला त तपाईहरू कोही पनि अघि सरेर आउनु भएन। यो पनि जवाफ दिनुस् न। तपाईलाई भ्रम छ। त्यो बेलामा पनि हामी एकताबद्ध हुने पहल कदमी गरिराखेका थियौँ। पार्टीको बैठकमा पनि त्यो पहल किन देखेनन् त जनताले? सरकार छ भन्ने किन आभास गरेन? कुरा सुन्नुस् न, पहिला कुरा नसुनेर तपाईँ मात्रै कराउनुहुन्छ। बताउनुस्। तपाईले प्रश्न गरेर मलाई उत्तर दिन खोज्या कि तपाईले आफू पक्क गर्न? तपाई नरिसाइकन हामीले तपाईलाई आम सर्वसाधारणकै प्रश्न गरेका हौं, तपाई बताउन सक्नुहुन्छ। गरिसकेपछि त उत्तरको निम्ति पस्न पर्दैन? तपाई बताउनुस्। कोरोनाकै बारेमा पनि हामीले
हाम्रो पार्टीमा पनि यो कोरोनाकोलाई सङ्कटलाई सम्बोधन गर्न जनतालाई राहत दिनका निम्ति अधिकतम प्रयत्न गर्नुपर्छ र राष्ट्रिय सहमति कायम गर्नुपर्छ भनेर प्रस्ताव राखेका थियौँ। मैले नै इमर्जेन्सी बैठकको माग गरेका थिएँ। बाहिर पनि हामीले सबै सकेसम्म त्यो प्रयत्न गर्नुपर्छ भनेर अगाडि बढेका थियौँ। मैले कुरा गर्नुहुन्छ भने त मेरै सचिवालय अन्तर्गत हामीले कोभिड चाहिँ भोलिन्टियर सर्भिस भन्ने पनि गठन गरेको छ। तपाईँहरू केही पनि नहेर्ने अनि एकाङ्गी भएर हेर्दा हुन्छ? तपाईहरूले हिजो गर्नुभएको जुन प्रेस विज्ञप्ति त्यस पछाडि प्रेस मिट पनि हामीले हेरेका थियौँ। तपाईहरूले बताउनु भएको थियो, स्वयं तपाईँ नै उपस्थित हुनुहुन्थ्यो, सार्वजनिक स्थानहरू बन्द, सार्वजनिक सवारी साधन बन्द, कलेज बन्द, तर परीक्षार्थीले परीक्षा दिन पाउँछन्। जब कलेज बन्द छ, सार्वजनिक सवारी साधन बन्द छ भने एउटा परीक्षार्थी परीक्षा दिनको लागि कसरी आउँछ? तपाईँलाई त्यतिखेर पत्रकार सम्मेलन हेर्नु भएको थियो, त्यहाँ पनि भनिएको थियो परीक्षार्थीहरूले आफ्नो परीक्षा दिनको लागि आफ्नो सवारी साधन चाहिँ छ भने उनीहरूले चाहिँ सवारी साधन छ, व्यक्तिगत रूपमा सवारी साधन नहुनेहरूलाई पनि परीक्षा दिन छ भने हामी सहज वातावरण बनाइदिन्छ भनेका थियौँ। तपाईँले सुन्नु भएन? आजको आम हडतालले त्यो देखायो, धेरै वञ्चित भए परीक्षाबाट। तपाईँले भ्रम पैदा गर्न खोज्दै हुनुहुन्छ। आज सबै परीक्षार्थीहरूले परीक्षा दिएका छन्। अलिकति अप्ठ्यारो त आन्दोलनको बेलामा हुन्छ। तपाईँ कसको सेवा गर्नु? अब यो अप्ठ्यारो तपाईँहरूले सहज बनाइदिनको लागि तपाईँ प्रतिबद्धता व्यक्त गर्न सक्नुहुन्छ? यो किसिमको आम हडताल आगामी दिनमा हुँदैन भनेर? दुःख कष्ट र असहज स्थितिका निम्ति हामीले हिजो नै क्षमायाचना गरेका छौँ। परिस्थिति यस्तो भयो कि हामीले 6 दशकभन्दा बढी सङ्घर्ष गरेर हामीले हजारौँको बलिदानपछि प्राप्त गरेको लोकतन्त्रको अपहरण हुन खोज्दैछ, हत्या गर्न खोजिँदैछ। त्यस कारणले गर्दाखेरि हामीले बाध्य भएर आम हडतालमा जानु परेर अझ ठुलो कष्टकर सङ्घर्षमा जानुपर्ने स्थिति हुन्छ भनेर हिजो भनेका छौँ। त्यस्तो केही असहज र कष्टकर स्थिति भयो, तर प्रतिगामीको प्रवक्ता नबन्नुहोस्, असंवैधानिक कदमको प्रवक्ता नबन्नुहोस्, गैर कानुनी को प्रवक्ता नबन्नुहोस्, संविधान र कानुनलाई कागजको खोस्टो बनाउने कामको प्रवक्ता नबन्नुहोस्। तपाईँ प्रवक्ताज्यू, मैले तपाईसँग यति मात्र प्रश्न गरेँ। अब आगामी दिनमा आम हडताल दोहोरिन्छ? आम हडतालले तपाईहरूको उद्देश्य पूरा गर्छ? रूपमा आम हडतालको सङ्घर्षको एउटा रूप हो भन्ने मान्यता छ। हाम्रो यहाँ पनि आम हडताल हुन सक्छ। देशमा ठुलो सङ्कट आयो, आम हडताल गरेर नै समाधान गर्नु पर्यो भने त्यस्तो स्थिति पनि हुन सक्छ। तर हामी आम हडताल गर्न चाहँदैनौँ सकेसम्म। त्यसो त हामी जनप्रदर्शन गरेर सडकमा उत्रन पनि चाहँदैनौँ नि। किन प्रदर्शन गरेर रहर हो र? समय र जानकारीको लागि धेरै धेरै धन्यवाद प्रवक्ताज्यू। दर्शक महानुभाव, यति बेला हामीसँग नेकपा माधव नेपाल र प्रचण्ड पक्षका प्रवक्ता नारायण काजी श्रेष्ठ टेलिफोन लाइनमा जोडिनु भएको थियो। र आज जुन हडताल गर्यो प्रचण्ड र माधव नेपाल पक्षले, यो हडतालले आम जनमानसमा कस्तो असर पारेको छ र जनमतले के बताउँछ र यही किसिमको जुन राजनीतिक प्रतिबद्धता गरेको थियो एक समयमा नेपालका दलहरूले एक ढिक्का भएर अब बन्द सधैँका लागि बन्द भनेर फेरि राजनीतिक स्वार्थ र यो लुच्छाचुडीकै कारण यो प्रतिबद्धता उहाँहरूले तोड्नु भएको छ। यस विषयमा हामीले कुराकानी गरेका थियौँ र जसको असर अथवा जसको समस्या भने आम सर्वसाधारणले भोगेका छन् र यसको सर्वत्र आलोचना पनि भएको छ। सामाजिक सञ्जालदेखि सडकसम्ममा आक्रोश पोखिएको छ। यस विषयमा हामीले कुराकानी गरेका थियौँ। अब लागौँ अर्को विषयतर्फ। देश संघीयता जुगाउने र प्राप्त उपलब्धिको रक्षा गर्ने नाममा आन्दोलनमा छ यति बेला। बिहिबार सिङ्गो मुलुक ठप्प बन्यो त्यही नाममा। तर देशका दूर दराजका बासिन्दाले कस्तो खाना खाँदैछन् भन्ने नाममा कहिले कुनै आवाज उठ्दैन यो देशमा। कहिले कसैले बोल्दैनन् पनि। अधिकार दूरमा बसुन् या सहरमा सबैको एउटै हो। यो कर्णाली जो समृद्धिको सम्भावना बोकेको अपार भण्डार मानिन्छ, तर त्यहीका बासिन्दा कुहिएको चामल खान हरेक वर्ष विवश हुन्छन्। ओखती मूलोको अभाव त हरेक वर्ष छँदैछ, मृत्युसँग जुझ्न विवश छन्। फेरि पनि कर्णालीको हुम्लामा यस्तै खाद्यान्न पुर्याइन्छ जो मानिसले त परको कुरा गाईवस्तुलाई खुवाउन पनि डर मान्नुपर्छ। हुम्लाबाट टिभी जर्नलिस्ट जनक बहादुर साईले पठाएको यो रिपोर्ट हेरौँ। वर्षेनी सरकारी ढुवानी अनुदानमा हुम्लामा चामल आउँछ, तर कहिले कुहिएको त कहिले गुणस्तरहीन।
दुर्गममा खाद्यान्न ढुवानी गर्न चालु आर्थिक वर्षमा मात्रै सरकारले 46 करोड बजेट छुट्याएको छ। गाडीबाट प्रति किलो 46 रुपैयाँ र जहाजबाट प्रति किलो 114 रुपैयाँसम्म ढुवानी खर्च तिरेर बिक्री केन्द्रहरूमा पुर्याइएको चामल कहिले कुहिएको भेटिन्छ, कहिले अमिलो चामल हात पर्छ। त्यस्तै भयो हुम्ला सार्केगाड गाउँपालिका जैरका लागि आएको खाद्यान्न व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको बालुकुना बिक्री केन्द्र डिपोमा कुहिएर कालै भएको चामल मात्रै थियो। तर घरमा अन्नको गेडा समेत नभएपछि केही चामलको सहारा लिन पुगे गाउँपालिकावासी। एउटा कट्टा लगी अस्ति कुइया रहेछ चामल नहेरेर लिए अनि कुइया चामल पनि तपाईको के भयो घुन लागेर कुइया चामल गाउँमै पुग्या। हुम्लाको सार्केगाड स्थित बालुकुना डिपोमा हिमाल निर्माण सेवा कम्पनीले सुर्खेतबाट मुगुको रोसुकोट हुँदै चामल ढुवानी गरेको थियो। सुर्खेतबाट चामल बुझ्दा राम्रो भएको भए पनि बाटोमा वर्षा र खोलाका कारण चामल कुहिएको हुन सक्ने कम्पनीका सञ्चालक वर्ष टमाटाको गजबको दाबी छ। हुम्लामा चामलको ढुवानीको अवस्था 2875 टन चामल ढुवानी गर्न 25 करोड 85 हजार विनियोजन। सिमीकोटको लागि हवाई मार्गबाट 6000 क्विन्टल र स्थल मार्गबाट 1000 क्विन्टल। श्रीनगर र सर्केगाड डिपोका लागि 1000 क्विन्टल। लिमी र यालवाङका लागि 3000 क्विन्टल। खारकुनाथ बिक्री केन्द्र 500, देउली बिक्री केन्द्र 500, बालुकुना बिक्री केन्द्र 800 र छाप्रेला बिक्री केन्द्रमा 500 क्विन्टल। जम्मा 14300 क्विन्टल चामल उपलब्ध हुँदै हवाई जहाजमा चामल ढुवानी गरेको प्रति केजी 114 रुपैयाँ 80 पैसा। त्यति महँगोमा ढुवानी गरेको चामल समेत गुणस्तरहीन हुने गरेको प्रमाण यही कुहिएको चामल नै हो। मुगुदेखि हुम्लाको सार्केगाड डिपोसम्म प्रति क्विन्टल 3000 रुपैयाँका दरले चामल ढुवानी हुने गरेको छ। त्यस्तै धनगढीदेखि सिमकोट शाखासम्म 7300 प्रति क्विन्टलका दरले ढुवानी हुन्छ। दर्शक महानुभाव, कर्णालीको कथा बारम्बार दोहोरिन्छ। यो कर्णालीमाथिको उदासीनता मात्र नभई कर्णालीवासीको अपमान पनि हो। कुहिएको चामल खुवाएर उनीहरू कुन दर्जाको नागरिकमा राख्न खोजिएको र कुहिएको चामल कसरी त्यहाँसम्म पुग्छ? हुम्लाका गाउँघरमा यो विषयमा हामी कुराकानी गर्छौँ सम्बन्धित व्यक्तिहरूसँग। यति बेला हाम्रो साथीहरूले टेलिफोन सम्पर्क गर्ने प्रयास गर्दै हुनुहुन्छ। आम नागरिक जसलाई राज्यले कहिले पनि दूरदृष्टिले हेर्दैन, देश संघीयतामा छ र हरेक राजनीतिक परिवर्तनको लागि मात्र होइन, नागरिकको जीवनस्तर परिवर्तनको लागि नारा लगाइन्छ। तर यति बेला कर्णालीवासी कुहिएको चामल खान विवश भएका छन्। यति बेला हामीसँग चामल ढुवानी गर्ने ठेकेदार कम्पनी हिमाल निर्माण सेवा कम्पनीका ठेकेदार वृष टमाटा प्रत्यक्ष कुराकानी गर्न जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। टमाटाजी, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर नमस्कार। अब यो सुर्खेतबाट कुहिएको चामल कसरी लानुभयो? तपाईले लाँदाखेरि नै कुहिएको थियो कि लाँदा लाँदै कुहिएको? त्यो हामीलाई थाहा भएन। हामीले चामल सुर्खेतबाट बुझेर लग्यौँ 350 क्विन्टल। 350 क्विन्टल चामल सुर्खेतले लिँदै जाँदा सुर्खेतबाट यता बालुकुना लिँदा धेरै खोला र नालाहरू पर्छन्, गाडीहरू ल्याउनु पर्छ, बाटो छैन, पुल छैन। खोल्साबाट गाडी तार्दा कतै ओसिलो पसेको हुनसक्छ। हामीले उता हुम्लाको बालुकुनादेखि खच्चा भन्ने ठाउँमा 267 बोरा लिँदा 267 बोरामा 14 बोरा उस लागेको देखियो र हामीले 10 बोरा जनतालाई नदिएर स्थानीय वडा अध्यक्षहरू ठेकेदार साहब हजुर कति दिन लगाएर ढुवानी गर्नु भएको चामल? अब पानी पर्छ, बाटोमा खोला पर्छ भन्ने थाहा हुँदाहुँदै चामललाई सुरक्षित तरिकाले ढुवानी गर्न चाहिँ उपाय थिएन, किन सक्नु भएन? होइन, चामल हामीले उठाएको 2 महिना भएको छ, त्योभन्दा माथि भएको थिएन। ल्याउँदा गाडी खोलामा जाँदा गाडीवालाले तलबाट बस्दा सेयर आइदिन सक्छ, माथि आउँदा हामीले त त्यो चामल देखेनौँ। वाह सर, मानवता भन्ने छैन तपाईमा? कुहिएको चामल पठाएर तपाईँ सफेद झुट बोल्ने? होइन, हामीले जनतालाई तपाईको वरपर टेलिभिजन छ यति बेला, तपाईलाई दृश्य उपलब्ध गराउँछौँ सर। कुहिएको चामल पठाएको छ, तपाईको निर्माण कम्पनीको तपाईँ ठेकेदार हुनुहुन्छ, त्यो चामल ढुवानी गर्ने तपाईले ठेका लिनु भएको छ, चामल कुहिएको पुगेको छ। जुन चामल यति बेला मानिसले खानलाई समेत त होइन, पशुलाई खुवाउनसम्म डराउनु पर्ने अवस्था छ। तपाईँ भन्दै हुनुहुन्छ
चामलको विषयमा थाहा छैन? के आधारमा ढुवानी गर्नुहुन्छ सर? होइन, चामल राम्रो छ। मान्छे रक्त रन्जित गरे अहिले पनि हाम्रो गोदाममा 100 बोरा चामल छ, तपाईँ गएर हेर्न सक्नुहुन्छ। चामल धेरै कुहिएको छैन, 14 बोरा जति उस्लाएको त्यो फिर्ता ल्यायौँ हामीले। बाँकी राम्रो चामल जनतालाई हामीले राम्रोसँग दिएका छौँ, हेरेका छौँ। तर बाहिर पत्र पत्रिकामा हाल्दाखेरि मान्छेहरू रक्त रन्जित गरेर हालेका हुन्। अहिले पनि तपाईँ गएर हेर्दा हामीसँग 100 बोरा चामल अलि सर, सत्यता नभइकन बिना आधारमा पत्र पत्रिका र टेलिभिजनले हाल्दैनन्। तपाईँ एकतर्फी आरोप नलगाउनुहोस्। कुहिएको चामल देखिएको छ, तपाईँ यतिसम्म झुट बोल्नुहुन्छ सर। जनताको हातमा तपाईले ढुवानी गरेको चामल जनताको हातमा पुग्दाखेरि कुहिएको छ। राम्रो चामल थियो भने तपाईले राम्रो चामल लिएर जानु भएको थियो, ठेक्का लिनु भएको थियो भने राम्रो चामल कहाँ पुग्यो र कुहिएको चामल पुग्यो? कुहिएको चामल ती जनताको हातमा कसरी पुग्यो? कुहिएको चामल जनतासँग गएको छैन। जुन मान्छेले त ऊ बाहिर ल्याएर पत्र पत्रिका जनतासँग हामीले चामल कुहिएको छ। अहिले पनि स्थानीय जनतासँग तपाईँ प्रहरी चौकीसँग, त्यसमा तपाईँको जनप्रतिनिधिसँग, कर्मचारीसँग तपाईँ बात हेर्न सक्नुहुन्छ। तपाईँ यति धेरै झुट नबोल्नुहोस्। अब यो गल्ती सच्याउनुहुन्छ। ती जसलाई तपाईँले चामल दिनुभएको थियो नि, हातमा लगेर दिनुभएको थियो, तपाईँको जुन कम्पनीले त्यसको ढुवानी गरेको थियो, यो गल्ती अब तपाईँ सच्याउनुहुन्छ? होइन, हामी गएर मात्रै बाँडेका छैनौँ। स्थानीय राजनीतिक दलहरू छन्, स्थानीय कर्मचारी छ तपाईँको। सर, अब ढुवानी गरेको रकम पच भइसक्यो, तपाईँ बताउनुहुन्छ हामीसँग चामल राम्रो थियो, पत्र पत्रिकाले यो अतिरञ्जित बनायो भनेर। यस्तो झुट नबोल्नुहोस् सर। जनताले चामल लिँदा तपाईँको कुहिएको चामल लिँदा मान्छ मान्दैन? पैसा तिरेर कुहिएको चामल लिन्छ, मान्छ मान्दैन? तपाईँ ठेकेदार साहब, यति धेरै तपाईँ एकतर्फी रूपमा नबोल्नुहोस्। किन भन्दाखेरि नि, हामीले रिपोर्ट मात्र प्रसारण गरेका छैनौँ, त्यहाँ स्थानीयसँग पनि कुराकानी गरेका छौँ। कुनै बिना आधार तपाईँलाई प्रश्न सोधिएको होइन र सर्वत्र पत्र पत्रिकाले तपाईँहरूलाई किन कुहिएको चामल पुर्याउनु भयो भनेर त्यहाँ जनताको आवाज बोल्दाखेरि तपाईँले यसलाई फेरि हामीलाई अतिरञ्जित बनाइयो भनेर यो झुट उदाङ्गिसके पछाडि, तपाईँहरूले यो करतुत उदाङ्गिसके पछाडि यसरी बोल्न मिल्दैन। जनता चाहन्छ भने अब सच्याउनुहुन्छ? ठेकेदार साहब, अब यो चामल कुहिएको रहेछ, सुन्नुहोस् न। अब यो चामल कुहिएको रहेछ, तपाईँले बाँडेको चामल कुहिएको रहेछ भने यो प्रमाण हामी तपाईँलाई दिन्छौँ। सुन्नुहोस् न, तपाईँ सुन्नुहोस्, यो प्रमाण हामी तपाईँलाई उपलब्ध गराउँछौँ। तपाईँ चामल कुहिएको तपाईँले ढुवानी गर्नुभएको र त्यो जनताहरूलाई पुर्याउनु रहेको छ भने तपाईँ त्यो रकम फिर्ता गर्न अथवा यसको कुनै पनि सजाय भोग्नलाई तयार हुनुहुन्छ? होइन, म के तयार के छु भने हामीले दिएको चामल 267 मा 14 बोरा फिर्ता लिएका छौँ। बाँकी चामल राम्रो दिएका छौँ। अहिले पनि चामल तपाईँ बालुकुना स्टक छ। अहिले पनि बालुकुनामा 100 बोरा चामलहरू तपाईँले हेरेर कुहिएको देखियो भने त्यसको तपाईँ सजाय भोग्न म तयार छु। तर के भयो भने 14 बोरा चामललाई मान्छेले तपाईँको सर, यो गल्ती सच्याउनुहोस्। गाई बस्तुलाई पनि खुवाउनलाई तपाईँले ढुवानी गरेको बोराको चामल डराउनु पर्ने अवस्था छ भने तपाईँ यो किसिमको झुट नबोल्नुहोस्। यो गल्ती तपाईँले सच्याउनुहोस्। तपाईँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। तपाईँले जति नै झुट बोले नि यो विषयमा तपाईँले यो झुट टाल्नको लागि मात्र बोलेको मानिन्छ सर। अब यस्तो गल्ती नदोहोऱ्याउनुहोस्। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यो विषयमा कुराकानी गर्न हामी सम्बन्धित व्यक्तिहरूसँग पनि टेलिफोन सम्पर्क गर्नेछौँ र यति बेला हामीसँग जोडिनु भएको छ प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरी। हामी उहाँसँग कुराकानी गर्नेछौँ। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद यहाँहरूलाई पनि। अब यो जुन सरकारले विकट जिल्लाहरूमा पुर्याएको खाद्यान्न जहिले पनि कुहिने, त्यो चामल पुग्दाखेरि त्यहाँ स्थानीयले खान नै लायकको नहुने, यो नियति किन दोहोरिन्छ सर? अब यसमा चाहिँ अहिले यहाँले सङ्केत गर्नु खोज्नु भएको कुरा हालसालै नयाँ पत्रिकामा आएको सन्दर्भलाई हो कि जस्तो लाग्यो। हुम्लाको सार्के डाँडा स्थित जहाँ चामल पुर्याइएको थियो त्यो चामलको कुरा गर्दैछौँ हामी। हजुर हजुर, बुझेँ, मैले त्यो बुझेँ। चर्केघाटकै कुरा हो कि जस्तो लाग्छ मलाई चाहिँ यहाँले गर्नु खोज्नु भएको। र यसमा चाहिँ मलाई कस्तो लाग्यो भनेदेखि यो मैले पनि यो सूचना आएपछि निकै सम्बन्धित पक्षहरूसँग सोधखोज चाहिँ गरेँ र
र यहाँ सुर्खेतबाट तपाईँको चाहिँ गाडीमा अथवा त्यसपछि घोडा खच्चड हुँदै त्यो बोक्दै जानुपर्ने त्यो त्यस कारणले गर्दा अलिकति त्यसलाई त्यसको गुणस्तरलाई ह्रास हुन नदिनलाई हामीले ढुवानीको क्रममा पनि अलिकति सचेत भयौँ भनेदेखि चाहिँ यस्तो चाहिँ यो विडम्बना फेरि दोहोरिने थिएन नत्र भनेदेखि चाहिँ यसले फेरि पटक पटक चाहिँ यो दुःख दिइरहन्छ जस्तो लाग्छ मलाई चाहिँ। सिडिओ साहब, अब स्थानीय प्रशासन छ, अहिले त गाउँ गाउँमा स्थानीय सरकार छ र पनि यही नियति किन दोहोरिन्छ? अब यो पुर्याउने चामल कम्तीमा व्यवस्थित गरेर लाग्न सकिन्थ्यो होला नि? होइन, नसकिने त कुरा हुँदैन, सकिने कुरा सकिने नै हो। र यसमा यो अर्को प्रब्लम पनि कस्तो रहेछ भने मैले पनि पछि यो खाद्यको यहाँ अफिससँग पनि कन्सल्ट गरेँ अनि सम्बन्धित गाउँपालिकाको वडा अध्यक्षसँग पनि गरेँ, कन्सल्ट गरेँ। उहाँहरूको भनाइ पनि कस्तो भने अब खाद्यको चाहिँ त्यो यो आफ्नै स्टाफ पनि त्यहाँ नबस्ने, बिक्री डिपो जस्तो त्यही ठेकेदारले चाहिँ त्यो माथि पैसा जम्मा गर्ने, त्यो बराबरको चामल बुझ्ने, ल्याएर चाहिँ दिने हो। यो कारणले गर्दाखेरि पनि अलिकति चाहिँ यसलाई अलि निगरानी नपुगेको हो कि जस्तो लाग्छ। र यहाँको भूगोलले हेर्दा पनि अब मलाई यहाँहरूलाई जानकारी नै होला, अहिले यहाँ सिमीकोटबाट कम्तीमा 2.5 दिन 3 दिन जति त्यहाँ पुगिन्छ पैदल यात्रा। त्यस कारण चाहिँ पनि अलिक बढी चाहिँ निगरानी पनि नपुगेको। अनि स्थानीय फेरि यो अहिले वितरण गर्ने क्रममा चाहिँ स्थानीय वडा अध्यक्षको अथवा वडा स्थानीय निर्वाचित जनप्रतिनिधिको रोहबरमा चाहिँ यो कति आयो के आयो भन्ने खालको पनि त्यो चाहिँ गरिन्छ। र चाहिँ मैले यही विषयमा वडा नम्बर 1 मा हाम्रो सर्किघाट गाउँपालिकाको सँग पनि त्यहाँ मैले सम्पर्क गरेको थिएँ। सिडिओ साहब, अब यो कुहिएको चामल लाने ठेकेदारलाई अथवा जसले टेन्डर गर्दाखेरि पैसा चाहिँ लिइसके, चामल पुर्याउँदाखेरि कुहिएको चामल पुर्याउँछन्, त्यसै गरी ढुवानी गर्दाखेरि जुन खाद्यान्न कम्पनीहरू छन् जसले खाद्यान्नको त्यहाँ व्यवस्थापन गरेको छ, उहाँहरूलाई अनुगमन गर्नुहुन्छ कि गर्नुहुन्न? होइन, मैले अघि भनिसकेँ नि, यहाँको भौगोलिक विशिष्टता, हाम्रो जनशक्तिको अभाव जस्ता कारणले गर्दा हामीले जति बढी रूपमा निगरानी पुर्याउनु पर्ने हो त्यति पुर्याउन सकेका छैनौँ। र पनि हामीले चाहिँ टाढाबाट भए पनि विभिन्न मिडियाको माध्यमबाट अनि सम्पर्कको माध्यमबाट यसलाई निरन्तर अनुगमन गरिरहेको छौँ। र यही क्रममा चाहिँ यो खाद्य संस्थान, खाद्य व्यवस्था तथा व्यापार कम्पनीसँगै पनि लेखापढी पनि कुरा चलिरहेको छ। सायद उसले हाम्रो कम्पनीले पनि केही एक्सन लिन्छ होला। तपाईहरूले अब यो अनुगमन भइसके पछाडि कुनै न कुनै एक्सन लिनुहुन्छ? एक्सन त होइन, यसमा त अब अनुसन्धान गर्दै जाँदाखेरि एउटा दोषी देखियो भनेदेखि एक्सनमा त अटोमेटिक गइहाल्छ नि। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सिडिओ साहब। यति बेला हामीसँग चिरञ्जीवी गिरी जो हुम्लाको प्रमुख जिल्लाधिकारी जोडिनु भएको थियो। हामी यति बेला भरत अधिकारी जो खाद्य व्यवस्था तथा व्यापार कम्पनी हुम्लाका निमित्त प्रमुख हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी गर्नेछौँ। अधिकारीज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। अब सुर्खेतबाट हुम्लाको सार्के डाँडा स्थित बालुकुना डिपोमा पुर्याएको चामल कसरी कुहियो त सर? ढुवानी गर्ने क्रममा कहिले घोडा, कहिले गाडी, कहिले खच्चरमा ढुवानी गर्दाखेरि खोलामा भिजेर बिग्रियो भन्ने हामीले ठेकेदारबाट बुझ्न पायौँ म्याम। हजुर, दुर्गमका दूरदराजमा ढुवानी गर्दा बाटोको एक्सेस राम्रो नभएको, कहिले गाडी, कहिले घोडा, कहिले खच्चरमा, कहिले मान्छेले बोकेर पुर्याउनु पर्ने हुँदा खाद्यान्नमा अलिकति गुणस्तर कम भएको हो कि भन्ने मलाई पनि स्थानीय सरकारसँग बुझ्दाखेरि जानकारी भएको थियो। ठेकदारसँग बुझ्दा पनि उहाँले त्यो नै भन्नुभएको थियो। अब सर, यो ठेकदारको बहानामा कर्णालीवासी, हुम्लावासीहरूले कहिलेसम्म कुहिएको चामल खाने? जुन चामल गाईबस्तुलाई दिनलाई डराउनु पर्छ भने त्यो चामल खान किन विवश बनाइन्छ? यो त नियमित वर्षै पछि दोहोरिने घटना हो। तपाईहरुको नियत के हो सर? तपाईहरुले किन यो विषयमा तपाईहरु अनुगमन गर्नुहुन्न? किन गम्भीर बन्नुहुन्न सर? हैन, हाम्रो के हो भने सेवाग्राहीले जहिले पनि आफूले हेरफेर गरेर खान मिल्ने चामल चाहिँ लिन चाहिँ सक्ने उनी चाहिँ गरेका हुन्छ हामीले है। अब खान योग्य चामल चाहिँ हामीले पठाएको हुन्छौं भनेर तपाई बताउनुहुन्छ। फेरि तपाई भन्नुहुन्छ ठेकेदारले लिएर जाँदाखेरि बाटोमा यातायातको कारणले गर्दाखेरि कुहिन पुग्छ भनेर। अनि त्यो चामल जब त्यहाँ जनताको हातमा पुग्दाखेरि, स्थानीयको हातमा पुग्दाखेरि खान योग्य नै हुँदैन भने
कसरी खाद्यान्न ढुवानी गरेको के अर्थ रह्यो सर? अनि म्याडम यस्तो हुन्छ, किनभने हामी ठेकेदारले ढुवानी गरिसकेपछि ठाउँमा ढुवानी गरिसकेपछि जनताले हेरफेर गरेर बुझेर मात्रै चामल लिनुपर्ने हुन्छ। अब हामीले त्यहाँ चाहिँ स्थानीय सरकार र पुलिस प्रशासनको रोहरमा चामल बिक्री हुन्छ, त्यहाँ त्यो गर्दाखेरि जनताले उपयोग गर्दा हेरफेर गरेर लानु पर्यो म्याम। यदि जनता सचेत भएनन् भने त्यो चामल किन त्यहाँ पुग्यो भन्दाखेरि त्यहाँ जनता सोझा सिधा छन् भन्ने मानसिकता भएर हो। त्यो चामल जनताले यो खान योग्य छ छैन भनेर बुझेनन् भने तपाईहरूले बुझाउनु पर्ने कर्तव्य बन्छ कि भन्दैन? मजाले म्याम, अब हामीले पनि यो तपाईहरूले अनुगमन गर्नुपर्छ कि पर्दैन सर? अगाडि बढाएका छौँ। तपाईहरूलाई अब यो कुरालाई गम्भीर रूपमा लिनुहुन्छ, अनुगमन गर्नुहुन्छ? अनुगमन भएर पनि म्याडम हामीले कारबाहीको रूपमा अगाडि पनि बढाइसकेका छौँ। उसलाई चाहिँ हरजना हामीलाई जान्नमा आएको 2-4-5 कुन्टल चामल बिग्रेको छ भन्ने जान्नमा आएको थियो, जस अन्तर्गत उसलाई हरजना सब कारबाहीको प्रोसेस पनि अगाडि बढिसकेका छ म्याडम। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सर। यति बेला हामीसँग भरत अधिकारी जो खाद्य व्यवस्था तथा व्यापार कम्पनीका निवृत्त प्रमुख हुनुहुन्थ्यो हुम्लाको, कर्णालीका नागरिकले यसरी कुहिएको चामल र खान योग्य नभएको चामल खानुपर्ने नियति कहिले नदोहोरियोस्, सम्बन्धित निकायको ध्यान आकर्षण होस् र यो विषयमा हामी विस्तृत फलोअप गरिरहनेछौँ। अहिलेलाई भने कार्यक्रम सीधा कुरा जनतासँगमा छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शक महानुभाव सीधा कुरा जनतासँगको अर्को नयाँ एपिसोडमा। अब लागौँ अर्को महत्त्वपूर्ण विषयवस्तुतर्फ। मखमलीले बाँधेको सम्बन्ध पनि चुडिदो रहेछ, सप्तरङ्गी टीकाको विश्वास पनि पुछिदो रहेछ। यो पंक्ति सुनाउँदै गर्दा आदरणीय दर्शक महानुभाव हामी पनि स्तब्ध छौँ। तर भएको यो घटनाले नेपाली समाज कस्तो बाटोमा हिँड्दैछ, समाजबाट धर्म कसरी हराउँदैछ भन्ने प्रश्न पारेको छ। सुन्दा पनि कान थुन्नु पर्ने यो घटना सत्य हो। सहोदर दाइबाट आफ्नी बहिनी लगातार बलात्कारको शिकार बन्छे भन्दा पत्याउन वास्तवमै सबैलाई गाह्रो लाग्छ। यस्तै भएको छ। एउटी बहिनी आफ्नै रक्षक मानिएको, आफ्नै अभिभावक मानिएको यौन पिपासु पापी दाइबाट निरन्तर शिकार बनिरहे। हेरौँ यो रिपोर्ट। दाजु भाइलाई दिदी बहिनीको रक्षक मानिन्छ, तर उनी बाल्यकालमै आफ्नै दाइबाट बलात्कृत भइन्, त्यो पनि एकचोटि होइन पटक पटक। म पनि मर्ने मान्छे हो, बाँच्ने मान्छे होइन। अहिलेसम्म हिम्मत गरेर बाँच्छु। कतिचोटिसम्म सुसाइड गर्न भनेर सोच्दै बाबा मम्मीको मुख हेरेर मात्र अझै बाँच्नुपर्छ, के गर्नुपर्छ, बुवा आमाको अगाडि किन मर्नु भनेर मात्र बाँचेको। त्यसपछि जुन हात बहिनीको रक्षाको लागि उठ्नुपर्ने ती हातहरूले उनको अस्मितामाथि प्रहार गरे। जुन काखमा उनले सबैभन्दा सुरक्षित महसुस गर्नुपर्ने त्यहाँ काम वासनाको गन्ध मात्रै भेटिन्। यसरी बुबा सम्मान दाइबाट कलिलै उमेरमा पटक पटक बलात्कृत हुँदा उनी मानसिक रूपमै विक्षित बनिन्। त्यही कुराले म डिप्रेसनमा गएँ, एकदमै डिप्रेसनमा गएँ। खुट्टा बाँधेर उसमा राखेर यो भागेपछि गाह्रो हुन्छ भनेर उसले त्यस्तो खालको मोटिभ गरेर खुट्टा बाँधेर बन्दी जस्तै त्यसरी राखियो। त्यतिखेर मलाई कति धेरै पीडा हुन्थ्यो कि मैले जब कसैलाई पनि सुनाउन सक्थेन, मलाई त्यति धेरै पीडा हुन्थ्यो त्यतिखेर होइन। कतिखेर फुत्केर गएर मरौँ त्यस्तो खालको फिल हुन्थ्यो। कतिचोटि कोसिस गरेँ सुसाइड गर्न भनेर, तर कहिले पनि सुसाइड गरेनन्। सुन्दा फिल्मी कथा जस्तै लाग्ने तर विडम्बना यो उनको वास्तविक बुराइ हो। समाजमा प्रतिष्ठित कहलिएका उनका दाइले आफ्नो कुकृत्य लुकाउन विभिन्न प्रपञ्च रचे, तानाबाना बुने। आफ्नो पद र शक्तिको आडमा उनीमाथिको बलात्कारको श्रृङ्खला बहिनीको बिहेपछि पनि छोडेनन्।
छुटकारा पाउनको लागि यसलाई बिहे गरेपछि यसले केही गर्दैन भनेर त्यसरी गरेको थियो कि कुन हिसाबले उसले त्यस्तो गराइदियो? एक त होइन, एक त म मानसिक बिरामी भएको बेलामा मेरो जबरजस्ती बिहे गर्न पाउँदैन कुनै पनि हिसाबमा। म पनि त्यसमा अहिले सहमत छैन। त्यतिखेर मेरो हालत थिएन होला, बोल्न सक्ने क्षमता थिएन होला, म बोलिनँ होइन। दाइको बलात्कारबाट जोगिन विदेशिनसम्म बाध्य भइन् उनी। समाजमा बुबा आमाको प्रतिष्ठाका लागि अहिलेसम्म मुख नखोलेकी उनी अब भने वारपारको लडाईँ लड्ने बताउँछिन्। मेरो यो लास्ट डिसिजन हो भनिसकेपछि उहाँहरूले पनि फोर्स गर्नु भएन। त्यहाँ बसेँ, घरमा बसेँ, तर मलाई एकदमै डिप्रेसन, यति औषधि चलाएको थिएन त्यतिखेर सन्चो भयो भनेर सोचेको थियो मान्छेले, तर मलाई भित्रभित्र आफै जलिरहेको थिएँ। मैले कसैलाई पनि भन्न सकेको थिएन मनको कुरा। हुन त पाप धुरीबाट कराउँछ भन्ने उक्ति नेपाली समाजमा सत्य साबित हुँदै आएको छ। एउटी बहिनीमाथि भएको पाप जसले नेपाली समाजलाई समेत स्तब्ध बनाएको छ, कीकर त विमोड बनाएको छ। एउटी चेलीले त आँट गरिन् नै, तर अन्य यस्ता कति चेलीहरू यस्तै काम वासनाको शिकार घरभित्र नै बनिरहेका होलान्। किनभने समाजमा यस्ता धेरै पिपासुहरूले जन्म लिएका छन् जसलाई न पारिवारिक मर्यादाले बाँध्न सक्छ न त धर्मको सीमाले रोक्न सक्छ। दर्शक महानुभाव, जन्मदा छोरी हुनाको कारणले यौवनमा इज्जतको पर्खालले र विवाहपछि मर्यादा संस्कारले र बुढेसकालमा विभिन्न कुप्रथा र कुरीतिले मात्र होइन, आफ्नै आफन्त र आफ्नै रक्षकहरूबाट पनि समाजमा महिलाहरू सुरक्षित छैनन्। यो रिपोर्ट प्रसारण गरिरहँदाखेरि धेरै चेलीहरूको आफ्नो नजिकका नातेदार जसले रक्षा गर्छ, जो जन्मे पछाडि आफ्नो बाबुले रक्षा गर्छ, हुर्किँदै जाँदा आफ्नो दाजुभाइले र त्यस पछाडि विवाह पछाडि श्रीमानले त्यो अपेक्षा गरेर बसेका धेरै विश्वासहरूमा आघात पुगेको छ। सुन्दाखेरि फरक लाग्ने र जिउने सिरिङ्ग लाग्ने, समाजमा यस्तो पनि हुन्छ भने जस्तो अकल्पनीय लाग्ने एउटा दाइ जसले बहिनीको रक्षा गर्नुपर्ने थियो, त्यही दाजुले बहिनीलाई बाल्यकालदेखि नै पटक पटक यौन दुर्व्यवहार गरेका छन्, आफ्नो यौन प्यास मेटाउने शिकार बनेका छन्। समाज कुन गतितिर गइरहेको छ? समाज कुन बाटोतर्फ जाँदैछ? मलाई यो विषयमा बोल्ने शब्द नै आएन। म आफै एउटा नारी भएको कारणले समाजमा यस्ता खालका जुन अकल्पनीय, सुन्दाखेरि विश्वास नलाग्ने घटनाहरू देख्दाखेरि आफ्नो दाइ, आफ्नो बुवा, आफ्ना छोराहरूबाट नै म असुरक्षित छु कि भन्ने महसुस गर्नुपर्ने यो कस्तो विडम्बना। यो घटनाले समाजको बिम्ब प्रतिनिधित्व गरिरहेको छ। एउटा प्रतिनिधि घटना हो जसले हाम्रो समाजको प्रतिनिधित्व गरिरहेको छ। यस्तो कुनै पनि चेलीले भोग्नु नपरोस् र सुन्न नपरोस् र हामीले यसरी रिपोर्टहरू देखाउनु नपरोस्। एक चेली जो आफ्नो परिवारको दाइबाट सबैभन्दा धेरै सुरक्षित महसुस गर्छिन्, ती चेली न्याय माग्दै हाम्रो कार्यालयसम्म आउनु नपरोस्। आजको कार्यक्रममा हामीले अर्को एउटा शिक्षकबाटै यौन दुर्व्यवहारमा परेका छात्रहरूको रिपोर्ट पनि तयार गरेका थियौँ र अन्य सामग्रीहरू पनि रहेको थियो। समय अभावको कारणले गर्दा आजको श्रृङ्खलामा प्रस्तुत गर्न असमर्थ भयौँ। हामी चाहन्छौँ यस्ता किसिमका घटनाहरू उठाउनु नपरोस् र प्रसारण गर्नु नपरोस्। समाजमा महिला समानता, महिला अधिकारको नारा लाग्छन् भने त्यो घर र व्यवहारबाट सुरु होस्।
तर यथार्थ फरक छ। हामी निरन्तर रूपमा यस्ता विषयहरूलाई फलोअप गरिरहनेछौँ र ती बोल्न नसकेका आवाजहरूलाई आफ्नो आत्मबल बलियो बनाएर साहस जुटाएर यस्ता विकृति र आफूसँग भएको यौन हिंसाको विषयमा आवाज उठाउनको लागि अनुरोध पनि गर्छौँ। कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24.com हेर्न नभुल्नुहोला। त्यसैगरी तपाईहरूले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै कुनै समस्या र गुनासो छ भने हाम्रो भाइबर र इमेल मार्फत जोडिन सक्नुहुनेछ र हाम्रो टोल फ्री नम्बरहरू 24 घण्टा तपाईहरूको लागि खुल्ला रहनेछ। हाम्रो टोल फ्री नम्बरहरूमा तपाईले सम्पर्क गर्न सक्नुहुनेछ। कुनै समस्यामा पर्नु भएको छ, कुनै समस्या यति बेला भोगिरहनु भएको छ भने हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 011 2424। यसैगरी हाम्रो अर्को नम्बर रहेको छ 98 015 7 2424 र अर्को नम्बर रहेको छ 98 84 011 037 मा तपाईहरूले जुनसुकै समयमा आफूलाई अप्ठ्यारो लागेको र आफ्नो गुनासो सुन्ने कोही नभएको बेलामा गुनासो सुन्ने आधार र आफ्नो साथी सम्झिएर हामीलाई टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ। देश तथा विदेशमा रहनु भएको छ, इन्टरनेटको पहुँचमा रहनु भएको छ भने हाम्रो विभिन्न सोशल प्लेटफर्महरूमा, भाइबरमा र व्हाट्सएपमा पनि जोडिन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।